লোলা একাতি ঠুলা তিমরা দুই নয়নলে হেরি দিয়ে মলাই চাহিন অর্ক কেহি লোলা সৌভাগ্যশালী উঠি তিম্রো ত্যো হাত কো ভাই সৌভাগ্যশালী উঠি তিম্রো ইস পর্শ মাত্র পায়ে চাহিন অর্ক কেহি সুন্দর মুহার তিম্রো চন্দ্রম শর্মাহুনে এক পল্টা দেখ না পায়ে চাহিন অর্ক কেহি থ্যাংক ইউ পানিকো ফোকা জস্তাই ফুট্যো হাম্রো মায়া না চাহাদ না চাহাদাই ছুট্যো হাম্রো মায়া অলিকাতি তিম্রো গলতি ভো অলিকাতি মেরো গলতি ভো অলিকাতি নজর লাগ্যো পাপি দুনিয়া কো হ্যালো এভরিওয়ান নমস্কার নমস্তে সবাই জানালাই আমরো ইউটিউব চ্যানেল মা স্বাগত গর্ন চাহান্ছু ফেরি পনি আমি দুই জনা আয়েকা ছাউ ইউ ভন্দা গাড়ি পনি আমি আয়েকা থিউ সঙ্গেই র আজ চাই বিশেষ झापामा एकदमै गर्मी मोरङमा पनि एकदमै गर्मी गर्मी छल्नका निमित्त हामी चाहिँ आज सुनजडामा स्थित एउटा एकदमै रमणीय ठाउँमा आएका छौँ सरल हावाको महसुस गर्न पाइरहेछ विश्वको जुनसुकै कुनाबाट हामीलाई होइन हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने अनि यहाँहरूको ठाउँमा के कस्तो छ होइन एकचोटि कमेन्टमा पनि आफ्नो ठाउँको बारेमा सेयर गर्नुहोला र हामी चाहिँ अब गर्मीलाई यसो छल्नको लागि जङ्गलतिर रमाइलो गर्न आएछौँ अब त्यो मात्रै होइन अब ऊ चाहिँ एकदम प्रतिभाको धनी होइन स्वरले त्यतिकै सुरिलो स्वर होइन त्यतिकै पपुलर म कति भाग्यमानी हजुर तपाईँ भाग्यमानी हुनुहुन्छ तपाईँ एकदम भाग्यमानी मात्र होइन महाभाग्यमानी भन्ने चाहिँ प्रोग्राममा मात्र यस्तो कार्यक्रममा मात्रै हो तर अरू बेला चाहिँ तिमीले म जस्तो केटा पाउनु कति भाग्यमानी अरे क्या 50 करोड गुणा भाग्यमानी भएर उहाँले नै भन्नुहुन्छ क्या म आफैलाई फिल गर्छु नि त मलाई पाउने मान्छे कति भाग्यमानी त्यस्तो चाहिँ मलाई पनि पाउने मान्छे म पनि आफूले आफूलाई अब धेरै ममा भएको गुणहरू एक्सप्लोर भइसकेको छैन होला होइन बाँकी देख्दै जान्छु अलराइट सबैजनालाई सबैजनालाई होइन अब आज हामी अब उसको सुरिलो स्वरबाट गीत सुन्छौँ अनि टिकटकमा धेरै त्यत्तिकै पपुलर हुनुहुन्छ यहाँहरूले देख्नु भएको होला उहाँको भिडियोहरू होइन अनि उसको कपाल झन् त्यत्तिकै पपुलर छ वर्ल्डमै होइन धेरै धेरै इन्टरनेसनल भ्युजहरूले पनि कमेन्ट गरिरहनु भएको मान्छेले चाहिँ गरेको प्रशंसा चाहिँ अलिकति मान्छेलाई अपच पनि हुनसक्छ त्यो चाहिँ होइन मैले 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 फिल गरेको कुरा धेरै विदेशी फ्यानहरूले पनि कमेन्ट गरिरहनु भएको मलाई मन पराउनुको रहस्य एउटा कपाल पनि थियो जस्तो लाग्यो त्यही चाहिँ होला जस्तो लाग्छ त्यही चाहिँ कति साह्रो त्यो हुन्छ नि इग्नोर भने जस्तो होइन र पक्कै पनि आज मेरो हस्बेन्ड मसँगै हुनुहुन्छ मेरै साथमा होइन पक्कै पनि अब आजको यो समयमा यो मौसममा तपाईँलाई मैले के गरेर चाहिँ खुसी पारिदिनु पऱ्यो र भन्नुहोस् न मिठो मिठो गीत सुन्छौँ हामी त होइन अब हामी श्रोताहरूलाई त अब गीत सुन्दा पनि कति आनन्द हुन्छ त्यो पनि अब आफ्नो त घरमा एउटा मिठो गीत गाएर सुनाऊ दोहोरी गाइदिन्छु है त दोहोरी होइन सोलो ल हिन्दी गाइदिउँ ओके ओके म नेहा कक्करले भर्खरै मात्र कभर गर्नुभएको गीत तेरी नजरोमे भन्ने गाउन गइरहेको छु
कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोडदिनु होला है त तपाई पनि सहयोग गर्नु होला है आयो भने है ओके तेरी नजरों में है मेरे सपनों में नाराजी मुझे लगता है कि बातें दिल की होते लफ्जों की धोखेबाजी तुम साथ हो या न हो क्या फर्क है बेदर्द थी जिंदगी बेदर्द है अगर तुम साथ हो अगर तुम साथ हो थ्याङ्क यू कस्तो लाग्यो त एकदम मिठो स्वर होइन सिक्ने क्रम चाहिँ कहिलेदेखि सुरु भयो तिम्रो मेरो त यो मेरो एउटा एकदम सपना पनि थियो होइन भन्नुपर्दा अब तपाईँभन्दा अगाडि नै तपाईँसँग भेट हुनभन्दा अगाडिकै मेरो ठुलो सपना थियो क्या गायिका बन्ने र बच्चैदेखि पनि अब जस्तै तिन चार कक्षादेखि नै अब सानोमा पनि भन्नुहुन्थ्यो क्या मलाई चाहिँ म गीत गाइरहेको थिएँ अरे धेरै जसो अनि कतिपय घरको वरिपरिको अङ्कल आन्टीहरूले चाहिँ चुइगमहरू दिएर नाच्ने गाउने लगाउने काम गर्नुहुन्थ्यो अरे भनेपछि मेरो यो बच्चैदेखिको होला सायद भन्नु पनि हुनुपर्छ भोइसमा होइन मेहनतले मात्रै हुँदैन अब आफ्नो स्वरै सुरिलो छैन भने त मान्छेले जति प्रयास गरे अब मैले जति प्रयास गरे पनि त गाउन सक्दिनँ त्यो अब कुनै बेला मोड हुन्छ होइन अब बाथरुममा त हामी पनि चिच्याउँदै गइहालिन्छ नि बाथरुममा चाहिँ गाउने त्यसो भए आफूले आफ्नो आफूलाई बाथरुम सिङ्गरको रूपमा परिचित गराउन चाहन्छु हामी बाथरुममा त फेरि पिएचडी गरिन्छ पिएचडी डाक्टरै भनिनुहुन्छ है अनि टिकटकमा पनि त्यत्तिकै पपुलर होइन अनि यो टिकटक बनाउनु पर्छ भन्ने कसरी चाहिँ मनमा उब्जियो क्या यो टिकटक त मेरो एउटा संजोग भनौँ न अब यो के भनौँ मलाई टिकटक त सुरु गर्न त्यति मन नपर्ने क्या होइन अरूले चलाउँदा नि यो के गरिरहेको होला अब त्यतिखेर चाहिँ भर्खर पनि आउँदै थियो होइन त्यति साह्रो क्रेज पनि थिएन नजानेर होला नजानेर नबुझेर रहेछ तर जब तपाईँ चाहिँ साँच्ची हो तपाईँ अब मलाई विशेष त हामी तपाईँ वैदेशिक रोजगारको लागि कोरिया जानुभयो त्यस पछाडि मेरो जागिरको सिलसिलामा म पनि हल्दीबारी एक्लै भएँ नि त म तपाईँ पनि हुनुहुन्थेन म फ्यामिलीसँग पनि थिइनँ एउटा रुममा बस्नु पर्थ्यो अनि एक्लै है स्कुल जाँदा 10 बजेदेखि 4 बजेसम्म त साथीहरू सर मिसहरूसँग 10 बजेदेखि 4 बजेसम्म त केटाकेटीहरूसँग रमाइलो गर्थेँ बट त्यो पछिको समय तपाईँ पनि कतिपय कुरामा नभ्याउने होइन के गर्ने त भनेको त तपाईँले ल्याइदिनु भएको मेरो मोबाइलमा चाहिँ टिकटकको एप्स रहेछ अनि त्यसपछि त्यस पछाडि चाहिँ लु म पनि गरिदिनु पऱ्यो भनेर थालेको एकाएक भिडियो चाहिँ भाइरल भइदियो क्या त्यस पछाडि ओहो पुरै लाइकको पुरै मलाई पनि लाइक हुन्छ नि त मान्छेले लाइक पाउनको लागि अब कतिपय के गरिराख्नु भएको हुन्छ नि अब मलाई पनि त्यो लाइकको चाहना कमेन्टको चाहना भने यो गर्नुपर्ने रहेछ मेरो केही गर्ने केही स्वर अब डान्स केही गर्ने मान्छेको लागि चाहिँ यो एउटा प्लेटफर्मै रहेछ भन्ने मलाई पनि सोच आयो त्यहाँदेखि मैले स्टार्ट गरेको अहिले फलोअर्स कति अहिले मेरो सिक्स पुग्न आँट्नु भयो लगभग 600 भनेको 6 लाख अनि टिकटकले चाहिँ रियलमा यत्रो फलोअर्स छ यति भिडियो हाल्छ के दियो जस्तो लाग्छ क्या के बेनिफिट भयो तिम्रो जीवनमा मेरो जीवनमा अब होइन धेरै मान्छेहरूले त अब टिकटक चलाएर करोड कमाए पनि भन्छ कतिले होइन फ्यान्स फलोअर्स धेरै मात्रै कमायो कतिले आफ्नो जीवनै परिवर्तन गर्यो तिम्रो जीवनमा के परिवर्तन आयो जस्तो लाग्छ रियल अब यो टिकटक चलाउँदा चाहिँ मेरो जीवनमा पनि एउटा मेरो जीवनलाई पनि एउटा परिवर्तन नै गराइदियो भन्न चाहन्छु होइन मान्छेले हरेक चिज प्रयोग गर्छन् नि अब जस्तै एउटा म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु स्याम्पूले एउटा स्याम्पू हुन्छ नि स्याम्पूको पट्टा कसैले कपाल धुनको लागि युज गर्छन् कसैले गाडी धुनको लागि युज गर्छन् होइन कसैले हातखुट्टा धुनको लागि युज गर्लान् त्यो त युज गर्ने मानिस अथवा व्यक्तिसँग फरक रह्यो नि त कसैले यही टिकटकको माध्यमबाट चाहिँ आर्थिक उन्नति गर्न सक्नुभयो उहाँहरूले चाहिँ पैसै कमाउँछु है भन्ने तरिकाले अब मेहनत गरेर होइन अब कमाइराख्नु भएको छ पैसा अब कसैले यहीबाट पपुलर भएर कसैले मोडलिङ तर्फ जानुभएको छ कोही हिरोइन बनिसक्नुभयो होइन
एकदम राम्रो कुरा हो नि त. अब मैले चाहिँ के पाएँ भन्दाखेरि, मैले पनि अब जुन योभन्दा अगाडि म पनि पूर्वाञ्चल आइडलमा चाहिँ गएको थिएँ, त्यो त्यस पछाडि चाहिँ अलिअलि मलाई कलेजमा यता उलाबारीतिर मात्र चिन्नुहुन्थ्यो. मैले चाहिँ धेरै साथीहरू पाएँ क्या, त्यस त्यही हो. मैले चाहिँ धेरै साथी पाएँ, मलाई माया गर्ने मान्छे पाएँ. मैले चाहिँ टिकटकलाई एउटा पैसा कमाउने सोचेकै थिइनँ कि मैले चाहिँ टिकटकबाट पैसा कमाउँछु, यस्तो गर्छु भन्ने. मेरो मैले टिकटकलाई युज गरेको थिइनँ क्या. मैले चाहिँ आफूलाई धेरैजनामा धेरैजना साथीहरूमाथि चिनिन पाऊ, उनीहरूले मलाई माया गरून् भन्ने कुराको आधारमा चाहिँ मैले युज गरेको र त्यही पाएको छु क्या. गाली कति पाएछ? गाली मेरो त्यति धेरै हुँदैन होइन, माया चाहिँ धेरै. यत्रो ठुलो बच्चादेखि लिएर ठुलो ठुलो साथीहरूले मलाई माया गर्नुहुन्छ, तिम्रो भिडियोमा होइन. अब म पनि ट्रुली भन्छु है, अब धेरै मान्छेले तिम्रो कपाल र स्वरलाई चाहिँ रुचाएको जस्तो लाग्छ. त्यसलाई नै अझ कन्टिन्यू गर्यो भने चाहिँ अब सायदै जीवनमा धेरै प्रगति गर्न सक्छौ होला. भोइसमा चाहिँ मैले धेरै सम्भावना देखेको छु तिम्रो होइन. अब एउटा मिठो गीत गाइदेऊ न. कस्तो दोहोरी? लोकगीत लोक भाका भनिन्छ नि, हाम्रो नेपालको पहिचान नै हो नि त. लोक भाकालाई हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ होइन. सबैजनालाई मैले भने ल, हाम्रो शम्भु राई र उहाँ म्यामको नाम मलाई अहिले ठ्याक्कै आएर हामी सरी भन्न चाहन्छु त्यसको लागि. उहाँहरूले गाउनुभएको गीत गाउँछु है त. तिम्रो माया छ कति कति, तिम्रो माया छ कति कति, भरौ भने नमुरी तिन जाति. यतै पारी बन बुझाउँछु कति बुझ्दैन मेरो मन, लै बरी बुझाउँछु कति बुझ्दैन मेरो मन. सिरु फुल्यो आलीमा सितै, सिरु फुल्यो आलीमा सितै, यो उमेरमा के सुने अचम्मै. यतै पारी बन बुझाउँछु कति बुझ्दैन मेरो मन. बुझ्दै बुझ्दैन जति सो मच. अनि फेरि दर्शकहरूलाई एउटा मिठो गीत सुनाइदेऊ न फेरि पनि मिठो, किनभने तिम्रो भोइस यस्तो मिठो लाग्छ मलाई चाहिँ रियलमा होइन. तर साधना चाहिँ मेरो कम छ भन्नु न. त्यो त अब आफूले कोसिस गर्ने हो होइन, अझ धेरै मेहनत गर्ने हो. तर गड्स गिफ्टेड तिम्रो भोइस साँच्चीकै राम्रो लाग्छ मलाई होइन, पहिल्यैदेखि नै. अनि तिम्रो मैले मन पराउनुको एउटा पार्ट अफ चाहिँ त्यो भोइस पनि हो तिम्रो है. अनि त्यही भएर पनि मलाई एकदम धेरै मनपर्छ. त्यही भएर म पनि आफै सुन्दै दर्शकहरूलाई पनि एउटा मिठो स्वर, सुरिलो स्वरमा. हजुर पक्कै पनि धन्यवाद. तपाईँले तपाईँ हुनुहुन्छ मेरो एकजना, मेरो भोइसको तपाईँ मात्र होइन धेरैजना नै हुनुहुन्छ होइन, प्रशंसा गर्नुहुन्छ. आजभन्दा लगभग 7-8 वर्ष अगाडि हाम्रो भेट हुँदाखेरि पनि तपाईँले मलाई चाहिँ शब्द लेख भन्नुभएको थियो, थाहा छ होला कि बिर्सिनु भयो? होइन मलाई एकदम थाहा छ. विगतको मेमोरीहरू अब कोट्याउने हो भने अब एउटा हिस्ट्री के भन्छ एउटा डकुमेन्टै भन्छ होइन, त्यो नजाउँ. तर अहिलेको भाइरल गीतको होला त्यो हुन्छ है. ओके को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग आली लैजाउने, डाँडा पारीको गाउँमा गुधुली त्यो साझैमा, बोलेको भए हुने थियो मैले, पछुतो लाग्छ मलाई अहिले. थ्याङ्क यू. यति नै यसको अन्त यो चाहिँ अलिकति यो भएछ क्या. एकदम राम्रो छ है तिम्रो, अझै पनि धेरै उन्नति प्रगतिको शुभकामना होइन. म चाहिँ के भन्छु भन्दाखेरि, जिन्दगीमा सबै मान्छे सक्सेस हुँदैन होइन, सक्सेस नभए पनि आफ्नो इच्छा आकाङ्क्षाहरूलाई चाहिँ कहिले पनि मरेर जान चाहिँ दिनु हुँदैन है. किनभने आफू
पनि फ्यान हुनुपर्छ क्या आफ्नो कुनै पनि आफ्नो इच्छा छ भने आफू पनि रियलमा फ्यान भयो भने अनि आफू सक्सेस भएन भने पनि यही कुरा जुन तपाईँले भन्नुहुन्छ नि मलाई यही कुरा चाहिँ तपाईँको सबैभन्दा राम्रो लाग्ने पार्ट हो आफूले आफूलाई भनौँ न अब यहाँ आज भन्न चाहन्छु मेरो इच्छा मरेर गइसकेको थियो त्यसलाई जगाउने काम त्यसलाई पानी हालिदिने काम त्यसलाई गोडिदिने काम चाहिँ मेरो हस्बेन्ड यानि कि सागर लामाबाट भएको कुरा दर्शक सामु श्रोता जिन्दगीमा है गाइस एउटा कुरा चाहिँ आफूले आफूलाई एकदम धेरै माया गर्न सिक्नुहोस् क्या जब आफूले आफूलाई माया गरिन्छ नि सम्झिँदा पनि एकदम रुन मन लागेर आफूले आफूलाई जब माया गरिन्छ अनि आफूभित्रको हरेक कुराहरू निस्किन्छ क्या अनि धेरै उन्नति प्रगति पनि गर्न सकिन्छ आफूले आफूलाई चाहिँ एकदमै माया गर्नुपर्छ जुनसुकै स्थितिमा पनि मलाई त्यस्तो लाग्छ है पहिलो कुरा आफ्नो फ्यान आफै हुनुपर्छ क्या अनि चाहिँ जिन्दगीमा धेरै फड्कोहरू पनि सरल तरिकाले भनौँ न फड्को मार्न सकिन्छ अगाडि बढ्न सकिन्छ एकदम जस्तो लाग्छ भन्छु म यसलाई होइन म छु नि त तपाईँबाट प्रेरित अब धेरै रमाइलो छ आज होइन फेरि नेक्स्ट सँगै सुन्न मन लाग्यो अब तिम्रो कपालको धेरै फ्यानहरू पनि हुन्छ है कुनै दिन अब लास्टमा तिम्रो धेरै रिक्वेस्ट टिकटकदेखि लिएर युट्युबमा पनि कतिपय कमेन्टहरू म देख्छु दिदी एउटा हेयर रुटिन चाहिँ बनाइदिनुहोस् भनेर होइन तर म खासै त्यस्तो केही पनि युज गर्दिनँ बरु मेरो यो फेसलाई जति के गर्छु उति नराम्रो हुँदै गइरहेछ दिन प्रतिदिन नराम्रो तर यो कपालले त्यस्तै हुन्छ बुढेसकालले छुएपछि कपाल झर्छ फुल्छ होइन यो त एउटा नेचुरल प्रोसेस नै हो त्यसलाई मैले नकार्न सक्दिनँ तर पनि त्यसलाई त म जगाउन त सक्छु नि त के युज गरेर त्यही भएर तपाईँ आरिस नगर्नु नरिसाउनु भन्न चाहन्छु यहाँ अस्तिको घटना सुनायो भने त यहाँ झगडै पर्छ होला होइन त्यस्तो अब भइहाल्छ नि त्यतिकै भन्नुभएको होइन क्या हाम्रो पूर्व महारानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाहले चाहिँ श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो भनेर यस्तो दन्किन्छ अरे कि दन्किँदाखेरि चाहिँ पुरै संसारै ध्वस्त पारौँला भनेर तर निभिसकेपछि चाहिँ केही छैन क्या एउटा कोइला पनि रहँदैन नि त श्रीमान श्रीमती भनेको त्यस्तै हो नि अब म तरी साउछु बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन मुसुक्क हाँसिदेऊ फुल फुले झैँ मुसुक्क हाँसिदेऊ फुल फुले झैँ सबैको 101 हुनुपर्छ भन्ने छैन नि त प्रयास हो क्या प्रयास हो नि त जीवन एउटा सङ्घर्ष हो यात्रा हो भनिन्छ नि यात्रा सँगसँगै अनेक मान्छेहरू पनि भेटिन्छन् नयाँ साथीहरू थपिन्छन् होइन अनि हरेक मान्छेको सङ्गत गर्नुपर्छ लाइफमा त्यही त हो जीवन भनेको एउटा भनिन्छ लामो लाग्ने क्या 100 वर्ष हो म कति 100 वर्ष भनिन्छ नि त मान्छेको आयु त 100 वर्ष भन्दाखेरि चाहिँ लामो लाग्ने तर अब कति नै रहेछ र त अब हाम्रै जीवन पनि सकिन लागिसकेछ क्या त 100 वर्षलाई एउटा अनुभव हो अनुभव बटुल्दा बटुल्दै सकिन्छ होइन भनिन्छ नि त एकजना शिक्षाविद्ले पनि भन्नु भएको छ जति दुःख भए पनि खुसी भएर तर म चाहिँ एकदम रुन्चेस यत्रो सानो कुरामा पनि चित्त दुखाएर बस्ने मान्छे चाहिँ मै हो है गाइस अब के गर्नु होइन जति परिवर्तन ल्याउन खोजे पनि भन्छन् नि नानीदेखि लागेको बानी कहिले हट्दैन कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रीमा राखे पनि कुकुर त ढुङ्ग्रो चाहिँ भाङ्गो हुन्छ अरे तर कुकुरको पुच्छर सुधार्ने कोसिस गर्छु एउटा इनारमा पानी राख्यो भने नि थुपा हार्ने सुरुटामा झर्छ भकारीमा धान पनि के अरे धान भरिनको लागि पनि एउटा के चाहिन्छ दाना चाहिन्छ होइन हो त्यस्तै क्रममा छु म थोपा थोपा बटुलेर समुद्र बनाउने योजनामा छु अवश्य तपाईँहरूले साथ दिनुहुन्छ जीवन एउटा अनुभव हो होइन अनि यात्रा पनि रहेछ हामीले जहाँ जान्छौँ के गर्छौँ ती कुराहरू हाम्रो दिमागको मेमोरीमा बसेको हुन्छ तर कतिपय कुराहरू चाहिँ हामीले यसरी बनाएर चाहिँ राख्यौँ भने पनि पछिको लागि हाम्रो
याद चाहिँ एकदम ताजा क्या अब देखिन्छ नि त भिडियोमा अब हामीले यो समयमा यस्तो गरेका थियौँ मेमोरी भन्ने कुराहरूको एउटा स्मरण पनि हुनको लागि पनि हामीले विशेष यो कार्यहरू चाहिँ गरिरहेका होइन अब तपाईँहरूलाई अब यस्तो प्लेटफर्महरू छ अहिले त युट्युबहरू सबैले पैसा मात्रै कमाउने उद्देश्य नराख्नु छैन कुनै समयमा आफ्नो भिडियोहरू विगतका कुराहरू युट्युबबाट चाहिँ सर्च गरेर आफैलाई रमाइलो लाग्छ नि त भविष्यका पिँढीहरूलाई पनि टेक्नोलोजीको जमाना छ अलिकति टेक्नोलोजीमा हामी सबै इन्भल्भ हुन सक्यो भने अझ हाम्रो पिँढीहरूलाई आउने पुस्ताहरूलाई हामीले केही सिक्यो भने त्यो सिकाउन सकिन्छ उनीहरू झन् इन्टेलिजेन्ट भएर निस्किन्छ मासतिर सबैले त्यसैले आफ्नो विगतका केही त्यस्ता घटनाक्रम रमाइलो पलहरू चाहिँ कैद गरेर युट्युबमा राख्ने गर्नुहोस् यो चाहिँ हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ होइन यहाँहरूले पनि गर्नुहोला पछि आफ्नो विगतका कुराहरू फर्केर हेर्दा एकदमै रमाइलो लाग्छ हामी स्वयंलाई पनि अब यहाँहरूलाई पनि है भन्दै हामी बिदा हुन्छौँ बाई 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 लभ यू ऑल च्यानललाई चाहिँ सब्सक्राइब